त्यो सही छ, that's right, that's right अथवा that is right, त्यो सही छ, that's right. अर्को सेन्टेन्स रहेको छ, ध्यान दिएर सुन्नुहोस्, listen carefully, listen carefully. ध्यान दिएर सुन्नुहोस्, listen carefully. अर्को सेन्टेन्स रहेको छ, हजुरले यो गर्नुपर्छ, you must do it, you must do it. हजुरले यो गर्नुपर्छ, you must do it. अर्को सेन्टेन्स रहेको छ, जे भए पनि, जे भए पनि, anyway, anyway, जे भए पनि, anyway. अर्को सेन्टेन्स रहेको छ, जे भए पनि घर आउनुहोस्, come home anyway, जे भए पनि घर आउनुहोस्, come home anyway, come home anyway, जे भए पनि घर आउनुहोस्. अर्को छ, अहिलेसम्म, so far, so far, अहिलेसम्म, so far. अर्को सेन्टेन्स, नलुक्नुहोस्, don't hide, don't hide, नलुक्नुहोस्, don't hide. अर्को छ, सुरुमा, in the beginning, in the beginning, सुरुमा, in the beginning. अर्को सेन्टेन्स छ, नुहाउनुहोस्, take a bath, take a bath, नुहाउनुहोस्, take a bath, नुहाउनुहोस्. अर्को सेन्टेन्स छ, मलाई हेर्नुहोस्, look at me, look at me, मलाई हेर्नुहोस्, look at me. अर्को सेन्टेन्स रहेको छ, मसँग कुरा गर्नुहोस्, talk to me, talk to me, मसँग कुरा गर्नुहोस्, talk to me. अर्को छ, यो बिना कामको छ, this is useless, this is useless, यो बिना कामको छ अथवा यो बेकारको छ, this is useless. अर्को छ, अझै होइन, not eight, not eight, अझै होइन, not eight, अझै होइन. अर्को सेन्टेन्स छ, झगडा नगर्नुहोस्, don't fight, don't fight, झगडा नगर्नुहोस्, don't fight. अर्को छ, अहिले तत्कालै, right now, right now, अहिले तत्कालै, right now. अर्को सेन्टेन्स छ, फेरि प्रयास गर्नुहोस्, try again, try again, फेरि प्रयास गर्नुहोस्, try again. अर्को छ, एक्लै नबस्नुहोस्, don't be alone, don't be alone, एक्लै नबस्नुहोस्, don't be alone. अर्को छ, मलाई भन्नुहोस्, tell me, tell me, मलाई भन्नुहोस्, tell me. अर्को सेन्टेन्स छ, हजुरले यो गर्न सक्नुहुन्छ, you can do it, you can do it, हजुरले यो गर्न सक्नुहुन्छ, you can do it. अर्को छ, तिमीले मलाई किन भनेनौ, why don't you tell me, why don't you tell me, तिमीले मलाई किन भनेनौ, why don't you tell me. अर्को सेन्टेन्स रहेको छ, यो सत्य हो, it is true, यो सत्य हो, it is true अथवा it's true, यो सत्य हो. अर्को छ, यो गर्नुहोस्, do it, do it, यो गर्नुहोस्. Do it right now, यो अहिले गर्नुहोस्, do it right now, यो अहिले गर्नुहोस्. अर्को छ, यो नगर्नुहोस्, don't do this, don't do this, यो नगर्नुहोस्, don't do this, यो नगर्नुहोस्. अर्को छ, साँचो कुरा भन्नुहोस्, tell the truth, साँचो कुरा भन्नुहोस्, tell the truth. अर्को छ, एक महिना अगाडि, a month ago, a month ago, एक महिना अगाडि, a month ago. अर्को सेन्टेन्स, हालसालै, recently, recently, हालसालै, recently, हालसालै. अर्को सेन्टेन्स छ, के गर्ने भनेर मलाई थाहा छैन, I don't know what to do, I don't know what to do, मलाई के गर्ने भनेर थाहा छैन, I don't know what to do. अर्को छ, के सोध्ने, what to ask, what to ask, के सोध्ने, what to ask. अर्को सेन्टेन्स छ, उहाँलाई सोध्नुहोस्, ask him, ask him, उहाँलाई सोध्नुहोस्, ask him. अर्को छ, अरू कसैलाई सोध्नुहोस्, ask someone else, ask someone else, अरू कसैलाई सोध्नुहोस्, ask someone else. भगवानले हजुरको राम्रो गरून्,
May God bless you. May God bless you. भगवानले हजुरको राम्रो गरून्. May God bless you. जति सक्दो चाँडो हुन सक्छ. As soon as possible. As soon as possible. जति सक्दो चाँडो हुन सक्छ. As soon as possible. अर्को सेन्टेन्स अर्को तरिकाले कोसिस गर्नुस्. Try another way. Try another way. अर्को तरिकाले कोसिस गर्नुस्. Try another way. अर्को सेन्टेन्स रहेको छ म तिमीसँग कहिले झुटो बोल्ने छैन. I will never lie to you again. I will never lie to you again. म तिमीसँग कहिले झुटो बोल्ने छैन. I will never lie to you again. अर्को सेन्टेन्स रहेको छ कि हजुरलाई थाहा छ म को हुँ. Do you know who I am? Do you know who I am? कि हजुरलाई थाहा छ म को हुँ. Do you know who I am? अर्को सेन्टेन्स मलाई याद छैन. I don't remember. I don't remember. मलाई याद छैन. I don't remember. अर्को सेन्टेन्स रहेको छ याद गर्ने कोसिस गर्नुस्. Try to remember. Try to remember. याद गर्ने कोसिस गर्नुस्. Try to remember. अर्को सेन्टेन्स रहेको छ यो त्यति गाह्रो पनि छैन. It is not too hard. It is not too hard. यो त्यति गाह्रो पनि छैन. It is not too hard. अर्को सेन्टेन्स हजुरले कोसिस गर्नुभयो भने सक्नुहुन्छ. You can do it if you try. You can do it if you try. हजुरले कोसिस गर्नुभयो भने सक्नुहुन्छ. You can do it if you try. अर्को सेन्टेन्स छ त्यहाँ जाउँ. Let's go dear. Let's go dear. त्यहाँ जाउँ. Let's go dear. अर्को सेन्टेन्स रहेको छ मलाई त्यो ठाउँ मन पर्दैन. I don't like that place. I don't like that place. I don't like that place. मलाई त्यो ठाउँ मन पर्दैन. हामीसँग अर्को सेन्टेन्स रहेको छ म त्यहाँ कहिल्यै जाने छैन. I will never go there. I will never go there. म त्यहाँ कहिल्यै जाने छैन. I will never go there. अर्को सेन्टेन्स छ म अरू कतै जान चाहन्छु. I want to go somewhere else. I want to go somewhere else. म कतै जान चाहन्छु. I want to go somewhere else. त्यस्तै गरी अर्को सेन्टेन्स रहेको छ म हजुरलाई पर्खिरहेको थिएँ. I was waiting for you. I was waiting for you. म हजुरलाई पर्खिरहेको थिएँ. I was waiting for you. अर्को सेन्टेन्स रहेको छ छिट्टै फर्केर आउनुस्. Come back soon. Come back soon. छिट्टै फर्केर आउनुस्. Come back soon. अर्को सेन्टेन्स छ तिमीले मेरो कुरा सुन्नै पर्छ. You have to listen to me. You have to listen to me. तिमीले मेरो कुरा सुन्नै पर्छ. You have to listen to me. हजुरले मलाई सधैँ हप्काउनु भयो. हजुरले मलाई सधैँ हप्काउनु भयो. You always scold me. You always scold me. हजुरले मलाई सधैँ हप्काउनु भयो.